कलेजमा चाहिँ मस्तसँगले प्रोग्राम भइरहेको छ होइन अनि अगाडि डान्सहरू पनि सबै भयो अनि मैले भन्छु नि यहाँ टिकटक चलिरहेको फेरि उहरूको छुट्टै अनि त्यही भइरहेको छ यहाँनिर चाहिँ मस्तसँगले अगाडि डान्स भइरहेको छ मेरो बहिनीहरूको डान्स सक्यो अनि धेरै अझै कति धेरै बाँकी छ अङ्कल खाजा खानुभयो दिएँ नि तपाईँलाई खाजा माग्नु त खाइदियो त ओहो यो बफ है छोड्नु हुँदैन माथि लिएर आउनु पर्थ्यो कसैलाई घाम हुँदैन मेन कुरा अनि कलेजलाई फर्स्ट कलेजमा इन्भल्भ गर्नु पर्थ्यो कलेजहरू इन्भल्भ छैन एन्ड देन डान्स हुनु पर्थ्यो अनि स्पिच हुनु पर्थ्यो आफ्नो स्कुल जनाउँछ नि त स्पिचहरूले पनि ओके होइन स्पिचहरूले हुनु पर्थ्यो डान्सिङ हुनु पर्थ्यो अनि देन वेलकम ब्याक अगेन इन माई ब्लग फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग होइन अनि तपाईँहरूलाई कस्तो छ त सन्चै छ होला भन्ने आशा छ अनि तपाईँहरूलाई मेरो ब्लगमा वेलकम छ होइन अनि यदि तपाईँहरू मेरो च्यानलमा न्यू छ भने चाहिँ प्लिज हिट द्याट सब्सक्राइब बटन अनि लाइक बटन होइन लाइक वाला सो आजको ब्लग स्टार्ट गरौँ अनि आज के छ त स्पेसल भन्दाखेरि चाहिँ लेमी टेल यु होइन आज स्पेसल के छ भन्दाखेरि आज स्पेसल हाम्रो स्कुलको 31st एनुअल फङ्सन लाइक के भन्छ त्यो स्कुल खुलेको त्यति वर्ष भयो भनेर लाइक त्यो टाइपको त्यो छ अनि त्यहाँनिर गएर जाने अनि आज मेरो बहिनीहरूको डान्स पनि छ त्यसमा अनि सो डान्स पनि हुन्छ के हुन्छ कस्तो रमाइलो हुन्छ होइन अनि त्यसपछि अहिले म कुकिङ गरिदियो घरमा एक्लै छु अनि त्यहाँ भात कुकरमा छ होइन कुकिङ पनि गर्दै अनि रुमका हालत हेरेर सक्नुहुन्छ तिमीहरूले मेरो बिजोग छ कि हरि बिजोग छ यो रुमलाई पनि म मिलाउँछु अनि त्यसपछि रुम पनि मिलाउने कुकिङ पनि गर्ने देन त्यसपछि त्यो सब खानासाना खाएर देन प्रोग्राममा जाने अनि त्यसपछि प्रोग्रामहरू हेर्ने अनि हुन्छ के हुन्छ त्यहाँनिर होइन सब म देखाउँछु तपाईँहरूलाई आजको ब्लग चाहिँ चुम्मी बेला दामी बन्छ जस्तो लागिरहेको छ मलाई अनि हाम्रो मेन थिम भनेको आजको ब्लगको चाहिँ एनुअल प्रोग्राम हो कि एनुअल प्रोग्राममा के हुन्छ डान्सहरू होइन म सब रेकर्ड गर्छु म सब तपाईँहरूलाई देखाउँछु होइन भिडियोमा बनिरहनु अनि खाना खानुभयो त तपाईँहरूले खाना खानुभएको छैन भने चाहिँ खाना टक्कसँग लिएर बस्नु होला यो ब्लग आज डेन्जर हुनेछ यस्तो दामी छ लुगाहरू होइन सब लुगाहरू धुनुपर्ने छ फोहोर सके कोठा सब सफा गर्छ भनेको अब दिने भन्छ हेर न अर्काको बुके त्यसको बर्थडे हारे अनि के छ नि त नि 600 रुपैयाँ दिएर मलाई मेरी माया फुल जस्ती हो कि क्या कति राम्रो छ त है उयोले बनाइदिएको वर्षा दिदीले वर्षाले 600 रुपैयाँलाई अनि त्यसले 600 रुपैयाँ दिएको मैले त्यसलाई भन्दै गाइस जिन्दगीमा कहिले पनि पाएन बुके त मेरो प्यार कति राम्रो देखेको के रे यस्तो तामाङको आँखै राम्रो तामाङनीको आँखै राम्रो अनि मुहार राम्रो यता ल्याउनु आज त कान्छीलाई राम्रो देखेछ अरू तिमीहरू त यतिकै हो नि त जहिले पनि राम्रो भएर बसेको त राम्रो देख्छ नि त आज चाहिँ कान्छी छुट्टै देखेछ क्या A few moments later. यहाँनिर चाहिँ अब हाम्रो तरकारी पाक्दैछ भात पाकिसक्यो अनि यहाँ के फोहोर भइसक्यो भाँडा होइन भाँडा नि फोहोर भइसक्यो अनि रुम पनि लगभग 80% सफा भइसक्यो अब यसलाई बढाल्नु बाँकी छ यो कपडाहरूलाई धुनको लागि राखिदिनु बाँकी छ अनि डस्टबिन नै बाहिर लगाएर राख्नु छ त्यहाँदेखि धेरै गर्नु छ अझै होइन अनि खाना खाने त्यहाँदेखि त्यसपछि सब काम गर्दै भयो अझै कति धेरै बाँकी छ A few moments later. So today is my program. So I'm so excited. Okay. Bye-bye. फाइनली गाइज यत्रो मेहनतपछि बल्ल हाम्रो रुम चाहिँ सफा भइसकेको छ अनि म तपाईँहरूलाई मेरो रुमको हालत देखाउँछु ल अघि कस्तो थियो अनि अहिले कस्तो छ भन्दा चाहिँ हल्का अलिक बेटर भएको छ अघिको भन्दा चाहिँ सो इन 3 2 1 गो
हो मेरो रुम चाहिँ होइन गाइज। तपाईँलाई थाहा थिएन होला मेरो रुम कस्तो छ भनेर। सो रुम देखाइदिएँ। यहाँ चाहिँ यतितिर पोरा चाहिँ बाँकी छ, डस्टबिन यहाँ चाहिँ फोहोर छ त्यो पनि सफा गर्नु छ। यहाँ यति धुनु छ थालहरू त्यो पनि सफा गर्ने। सो गाइज धेरै मेहनतपछि हाम्रो चाहिँ सबै काम सकिसकेको छ होइन। तरकारी पनि पाकिसकेको छ अनि त्यसपछि थालबाट पनि धोइसक्यो अनि कोठा पनि सफा गरिसक्यो, घर पनि बढारिसक्यो। अब भनेको नुहाउँछु म किनभने फोहोर भएको छ। A few moments later. सो गाइस नुहाइसक्यो हामी। हजुर हामी सक्करसँगले नुहाइ पनि सक्यो, सब्जी गरिसक्यो। अब मस्त भात पस्किने हो, खाने हो होइन। अनि त्यसपछि जाने हो। अहिले चाहिँ हामी जाँदै हो होइन मस्तसँगले। मैले भन्थेँ नि यहाँ मैले खानासाना खाइसक्यो होइन। अनि अब चाहिँ हामी जाने अनि मस्त जाने हो। मैले बहिनीको लागि खाजा नि ल्याइदिएछ। ओ गाइज कहीँ नि गएको नि तिमीहरू? ल ठिक छ। मस्त त्यहाँ चाहिँ प्रोग्राम भइरहेको छ, डेक बजेको आवाज आइरहेको छ, बच्चाहरूको के हो थाहा थियो कि मलाई यिनीहरूले चाहिँ भात खाँदैछ गाइस। A few moments later. अनि यहाँनिर चाहिँ अब मेरो बहिनीहरूको अनि अरू बहिनीहरू सबै बहिनीहरूको चाहिँ लाइक जो सानो क्लासहरू हुन्छ नि, सानो क्लासको बच्चाहरूको लागि चाहिँ मस्तसँगले अब डान्सको लागि हुन्छ नि, त्यो प्रिपरेसन हुँदै रेडी हुँदै गरेको बेला मैले चाहिँ हल्का फुटेज लिएको थियो। अनि मेरो बहिनीहरू कति प्यारी कति राम्री देखेको छ होइन उनीहरूको डान्स। अनि थाहा नै होला कि ड्यु टु सम रिजन मैले चाहिँ पुरै सङ युट्युबको भिडियोमा युज गर्न मिल्दैन किनभने कपिराइट लाग्छ नि त। द्याट्स वाइ मैले चाहिँ यहाँनिर चाहिँ बच्चाहरूले डान्स गरे पनि मैले साउन्ड चाहिँ हटाइदिएँ किनभने अब रिक्स हुन्छ गाइज होइन। मलाई पनि रिक्स लिन छैन किनभने यदि हामीले अरूको सङ युज गऱ्यो भने हामीलाई कपिराइट लाग्छ। अनि आज चाहिँ भन्दै बच्चाहरूको डान्स पनि सक्यो। अनि यतापट्टि आउँछु म सरलाई इन्टरभ्यू लिन्छ होइन। सरले चाहिँ आफ्नो राय दिनुहुन्छ सुन्नु मैले। Rockville Secondary Academy. We are enjoying. Thank you. Thank you sir. Sir thank you. Okay, thank you. Thank you. भनि नै हाल्यो सेम गोज विथ दिस भिडियो होइन। यहाँ पनि बहिनीहरूले डान्स चाहिँ एकदमै राम्रो गरेको थियो, सबै प्यारेन्ट्सहरू खुसी थियो, सबैले राम्रो नाचेको थियो, पर्फर्मेन्स पनि राम्रो, ड्रेस सिस्टम पनि राम्रो, ड्रेसहरू पनि राम्रो, प्लस डान्स टिचर सिकाउने म्यामले पनि राम्रो सिकाउनु भएको थियो अनि डान्स पनि राम्रो थियो। तर पनि म यसमा पनि आवाज धेरै राख्न सक्दिनँ किनभने तपाईँहरूले अगाडि फुटेज त हेर्नु नै भयो किनभने त्यहाँनिर हामीले मतलब थियो होइन। अनि त्यसपछि अरू डान्सहरूमा चाहिँ मैले यहाँबाट फुटेज हटाइदिएँ किनभने तपाईँहरूलाई थाहा छ किनभने भन्नु पर्दैन। अनि म्याम चाहिँ खुसी हुनुहुन्थ्यो, ए कस्तो राम्रो नाचिरहेको छ बाबुहरूले हो कि क्या त्यो टाइपको। अनि यहाँ चाहिँ एकदमै साँच्चीकै राम्रो नाचिरहेको थियो मेरो बहिनीहरूले चाहिँ। मेरो बहिनी चाहिँ यहाँ राइट कर्नरमा छ अनि अरू बहिनीहरू पनि छ होइन। त्यही भएर चाहिँ दामी डान्सहरू पनि सबै भयो। अनि मैले भन्छु नि त यहाँ टिकटक चलिरहेको छ फेरि उहरूको छुट्टै। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ मस्तसँगले अगाडि डान्स भइरहेको छ, मेरो बहिनीहरूको डान्स सक्यो। अनि धेरै अझै कति धेरै बाँकी छ। मेरो प्यारी साथी ए यहाँ मेरो भाइहरू। हाई गाइस ह्यान्डसेक। हेलो अङ्कल खाजा खानुभयो कि दिएँ नि तपाईँलाई खाजा माग्नु ओहो किरण सर धेरै त म भन्दिनँ एउटा भनौँ न तपाईँले दिइहाल्छ नि एउटा म्याम एउटा भनौँ न त। We are enjoying a lot in our 31st anniversary. यो चाहिँ हाम्रो 31औं वार्षिक उत्सवमा मलाई एकदम खुसी लागिरहेको छ किनकि म आफै स्वयं कक्षा नर्सरीदेखि कक्षा 10सम्म यहीँबाट पास आउट भएको। अहिले म यहीँनिर खुद टिचिङ गरिरहेको छु। तर मलाई एकदम आई फिल प्राउड टु बी अ मेम्बर अफ रकभेल सेकेन्डरी एकाडेमी। रियली इट्स सो अमेजिङ एन्ड वन्डरफुल टु बी अ पार्ट अफ द रकभेल।
टु बी अनेस्ट म पनि एकदमै आफूलाई भागी सोच्छु किन म यहाँ 11 मा पढिरहेको छु हेलो गाइस नमस्ते सम्पूर्णहरूलाई होइन आज हाम्रो स्कुल एनिभर्सरी एन्ड आई एम द कलेज स्टुडेन्ट सिनियर अफ दिस स्कुल एन्ड द सिनियर अफ दिस स्कुल ओके एन्ड दे नेभर मेन्सन द्याट एग्री गर्नको लागि समय छैन एग्री नगरौँ होला हामीहरू चाहिँ कृपया मेरो भ्लग फ्यामिली कन्टेन्ट हो कसैको भाषण सुन्न आएको के दिदी त्यही बिस्कुटमा झऱ्यो ला गाइस यत्रो बेचत मेरो भात म त घर जान्थ्यो यत्रो बेचत मेरो भात म घर जान्थ्यो मलाई उयो गरेको छैन कि मेरो आफ्नो स्कुलको बेइज्जत हुनु भएन कि मेन कुरा यहाँ के भन्छ क्यामेरा देखा नै भिखारी लोग आ गए यता अर्को हिरो नि हरि बिजो बच्चाहरूले बोकेर हिँड्छ गाइज माथि उयो लाउनु पर्थ्यो कसैलाई घाम हुन्थेन मेन कुरा अनि कलेजलाई फर्स्ट कलेजलाई इन्भल्भ गर्नु पर्थ्यो कलेजहरू इन्भल्भ छैन एन्ड देन डान्स हुनु पर्थ्यो अनि स्पिच हुनु पर्थ्यो आफ्नो स्कुल जनाउँछ नि त स्पिचहरूले पनि हो कि होइन स्पिचहरूले हुनु पर्थ्यो डान्सिङ हुनु पर्थ्यो एन्ड देन के भन्नु सोचे जस्तो भएन एन्ड देन त्यसपछि सोचे जस्तो उसलाई भन्न आएन एन्ड देन अनि सोचे जस्तो केही नि भएन घर जाने के कस्तो रमाइलो भइरहेछ घर जाने भन्छ हामी पनि प्यारेन्ट्सै हो त सोध्दैन त हामीलाई त हामीलाई सोध्दैन त ए माया गरी त एक्लै हो कि मैले त यति त हेरेको छु नि हो दामी A few moments later.
अनि आजको लागि चाहिँ भिडियो यति नै हो गाइज। आशा छ तपाईँहरूलाई मेरो भिडियो अच्छा राम्रो मन पऱ्यो होला। मन पऱ्यो भने प्लिज लाइक गर्नु होला। लाइक गरेको छैन भने सब्सक्राइब, मेरो च्यानलमा यदि न्यू छ भने सब्सक्राइब पनि गर्नु होला। अनि बहिनीहरूको पर्फर्मेन्स सके साथसाथै मेरो आजको भ्लग नै सकिन्छ। आशा छ तपाईँहरूलाई मन पऱ्यो होला। फलो सब्सक्राइब गर्नु होला फर यस्तै भिडियोको लागि। धन्यवाद।